10 मार्च 2010 कसले भुल्न सक्लान् र यो दिन। जसरी 27 जुलाई शहीद दिवसको रूपमा सम्झना गरिन्छ, 10 मार्च जसले पनि सम्झन्छन् यो तारिकलाई एउटा ऐतिहासिक झुट बोलेको दिनको रूपमा सम्झिन्छन्। 10 मार्च जसले पनि सम्झन्छन् विमल गुरुङले निधारमा बन्दुकको नोक राखेको तर नपड्काएको नाटक सम्झन्छन्। 10 मार्च र विमल गुरुङ इजिकल टु धोका अथवा झुट। जनतालाई विमल गुरुङले बोरामा सुताएको दिन यही 10 मार्च हो। यो न त गोर्खाको इतिहासबाट मेटिन सक्छ न त भुल्न सकिन्छ। हिजोसम्म 10 मार्चको भूतले सारा गोर्खालाई तर्साइरहेको थियो, त्यो जागीत र हिजो मात्र दार्जिलिङमा भेटियो। राजु विष्टले भनेका छन् 10 मार्च उता दोस्रो वार्ता हुनेछ र गोर्खाले जे मागेको छ छुट्टै राज्य गोर्खाल्यान्ड 2024 अघि नै त्यो हुनेछ, यदि नभएको खण्डमा राजनीतिबाट सन्यास लिइनेछ। पहिले दसैँमा भन्यो भएन, अहिले 10 मार्च पछि भन्दैछन् हुन्छ हुन्छ हुन्न, त्यो राजु विष्ट जान्नु। तर 10 मार्चको जागित्रले जसलाई पनि भेट्छ त्यो ऐतिहासिक नै हुन्छ। उता 10 मार्च पछि वार्ता हुने बताउँछन् र बाचा गर्छन् कि 10 मार्च उताको वार्ताले 2024सम्म गोर्खाल्यान्ड भएन भने राजनीति छोडिदिन्छु। 10 मार्चमा गोली ठोकेर मर्छु भन्ने विमल गुरुङ जिउँदैछन्। 10 मार्च पछि हुने वार्ताले 2024सम्म छुट्टै राज्य गोर्खाल्यान्ड भएन भने राजनीति छोड्छु भन्ने राजु विष्ट के गर्ला। यसै पनि झुटको जागित्रले भेटेको छ। त्यही माथि जनताले जे सोचेको छ त्यही हुन्छ र भएन भने राजनीति छोड्छु भन्छन्। जनताले सोचेको त छुट्टै राज्य गोर्खाल्यान्ड नै हो, तर भाजपाले गोर्खाल्यान्ड नदिएर बङ्गालभित्रकै व्यवस्थामा लन्ड्याउने योजना बनिसकेको छ। जनताले सोचेको त गोर्खाल्यान्ड कसै गरेर पनि त्यो चाहिँ हुने छाँटकाट देखिन। त्यसो हो भने 10 मार्चको जागित्रले जसलाई भेट्छ त्यस्तै जनतालाई लोप्पा नै खुवाउने हो त। जे सोचेर राजु विष्टले यस्तो घोषणा गरेका छन् त्यो पुग्ला त। किनभने जनताले मागेको, जनताले लडेको, जनताले देखेको, जनताले मानेको, जनताले चाहेको अथवा जनताले बुझेको, जनताले सोचेको भनेकै छुट्टै राज्य गोर्खाल्यान्ड हो। दुईपल्ट यो सपनाको व्यापार दागु बाप र जिटिएसित भइसकेको छ। अब यस्तो कुनै व्यवस्था होइन छुट्टै राज्य गोर्खाल्यान्ड हुनुपर्छ भन्ने सपना नै जनताको। छुट्टै राज्यको लागि सदनमा बिल ल्याउनुपर्छ, तर भाजपाले बिल ल्याउने सम्भावना कतै पनि छैन। यसको मतलब 2024 पछि राजु विष्टले राजनीति छोड्लान् त। राजु विष्टको यो घोषणा पनि विमल गुरुङको 10 मार्च 2010 को जस्तै ऐतिहासिक झुट नबन्लान् त। जसले पनि जे पनि बाचा गरेको छ सब जनतालाई बोरामा सुताउनको निम्ति नै गरेको छ। त्यसमा राजु विष्टको बाचा पनि थपिने हो त। नमस्ते, म मनोज बोगटी ब्ल्याक एन्ड व्हाइटमा सबैलाई स्वागत गर्छु। सांसद राजु विष्ट चुनाव प्रचारको अन्तिम दिन दार्जिलिङ पुगे अनि भने दार्जिलिङ तराई डुवर्सका जनताले 2024सम्म न्याय पाएन भने राजु विष्टले राजनीतिबाट त्यागपत्र दिन्छ अनि भविष्यमा कुनै पनि चुनाव लड्ने छैन। सुन्दा निकै ठुलो घोषणा जस्तो लाग्छ, तर यसलाई केलायौँ भने त्यो राजु विष्टको निजी कुरा बाहेक अर्थ केही पनि निस्किँदैन। पहिलो कुरा त 2019 भन्दा अघि राजु विष्ट को हुन् कसैले पनि चिन्दैन थिए। विमल गुरुङ, मन घिसिङ, आरबी राईले ल्याएका उम्मेदवार हुन् राजु विष्ट। छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति जसवन्त सिंह र एसएस अहलुवालियाले केही गर्न सकेन भनेर गोर्खा उम्मेदवारको रूपमा ल्याइएको हो राजु विष्टलाई। राजु विष्ट आरएसएस स्कुलका विद्यार्थी हुन्। मानौ राजु विष्टले राजनीतिबाट सन्यास पनि लिए रे, त्यो सन्यासले कसलाई फाइदा कसलाई नोक्सान हुन्छ? अथवा राजु विष्टको सन्यासले छुट्टै राज्य गोर्खाल्यान्ड चाहने सर्वभारतीय गोर्खालाई फाइदा चाहिँ के हुन्छ? केही न केही। जसरी चुपचाप आएका थिए त्यसरी चुपचाप जान्छन् राजु विष्ट, तर मुद्दा जिउको तिउ रहन्छ। 3 वर्ष विमल गुरुङ दिल्लीमा हुँदा सबैलाई लाग्थ्यो दाजुले केही त लिएरै आउलान्, तर अन्तमा के भयो? खुनी हातका औँला समातेर एक्लै फर्किए। ममता ब्यानर्जीले नै खेदार विस्थापित बनेकाहरूलाई ममता ब्यानर्जीकै इसारामा फर्काइयो, तर टाउकोमा मुद्दाको तरवार झुन्डाएर।
यताउति गर्यो कि जेलतिर कुद्नुपर्ने भाग्य लिएर उनीहरू फर्किएका छन्। 3 वर्ष विमल गुरुङमाथि भरोसा गर्नेहरूले के पाए? विमल गुरुङ त्यसरी फर्किँदा गोर्खाले के पाए? केही न केही। बरु विश्वास गुम्यो, भरोसा गुम्यो, मुद्दा गुम्यो, सडकमा गोली थाप्ने शहीदहरू गुमे, सपना गुम्यो, आन्दोलनमा दिएको त्याग त्यत्तिकै खेर गयो। अन्तमा ममता ब्यानर्जी नै उद्धारकर्ता थिएछन्। त्यत्रो मानिस किन मारियो त? कसको गल्तीले मारियो? किन गरिबको टाउकोमा बिजुलीको ऋण बोकायो? पत्रकारले सोध्यो भने के भन्छन् त विमल गुरुङ? जनताले बालेको जनताले नै तिर्नुपर्छ रे। आन्दोलनमा जे पनि नोक्सानी भयो त्यसमा विमल गुरुङको केही पनि दोष छैन रे। यसैले अचेल जनता अन्धो भएर नेताहरूलाई विश्वास गर्न छोडेका छन्। तर नेताहरू जो छन् आश्वासनको पोखा बोकेर आउँछन् र जनतालाई बाँड्छन्, लुप्पा खुवाउँछन्, बोरामा सुताउँछन्। 2024 भित्र गोर्खाल्यान्ड हुन्छ त? हुँदैन। हुने भए बङ्गालको परामर्श लिइबस्थ्यो त। याद गर्नुहोस्, राजु विष्टले 2024 भित्र छुट्टै राज्य गोर्खाल्यान्ड भएन भने र देशका गोर्खाहरूले न्याय पाएन भने राजनीति त्याग्छु भनेन। तिनले त दार्जिलिङ तराई र डुवर्सका जनताले न्याय पाएन भने राजनीति त्याग्ने रे। पिआइबीको रिपोर्टमा राज्य सरकारसित परामर्श लिएर पहाड तराई र डुवर्सको सर्वाङ्गीन विकास गर्ने भनेको छ। गौरव गोगोईको प्रश्नको उत्तरमा पनि त्यही भनेको छ। भर्खरै राजु विष्टलाई दिएको उत्तरमा पनि यही भनेको छ। अक्टोबर वार्तामा पनि यही भनेको छ। पिआइबी, गोगोई, विष्ट र अक्टोबर वार्ताले जे भनेको छ त्यो बङ्गालको परामर्शमा पहाड तराई र डुवर्सलाई एउटा संवैधानिक व्यवस्था दिने भनेको छ। अर्थात् अक्टोबर वार्तामा बङ्गालका गोर्खा स्टेक होल्डरहरूले मागेको पिपिएस अर्थात् 10 हो। तर अमित शाहले दिने तयारी भने 2 बाट हुँदैछ। 2 त हुँदैन, 6 सम्म दिनुस् भनिएको छ। तर बिपी बजगाई बङ्गाल विभाजन भन्छन्। छुट्टै राज्य गोर्खाल्यान्ड गठन गरेर बङ्गाल विभाजन गर्ने हो भनेर सोध्यो भने नोमेनक्लेचरमा किन जानु भन्छन्। बजगाईको आफ्नै आइडिया छ। राजवंशी, कोचे मेचेहरू अल्पसङ्ख्यक र गोर्खाहरू बहुसङ्ख्यक भएको टेरिटोरीमा एउटा व्यवस्था। त्यो छुट्टै राज्य गोर्खाल्यान्ड हो भनेर सोध्यो भने नोमेनक्लेचरमा किन जानु भन्छन्। बजगाईले घुमाएर भनेको त्यो व्यवस्था उत्तर बङ्गालभित्र पर्ने अर्को जिटिए हो। उत्तर बङ्गालबाट उत्तर बङ्गाल टुक्र्याउने र त्यो उत्तर बङ्गाल राज्यभित्र गोर्खा डोमिनेटेड अर्को जिटिए बनाउने। अर्थात् आज बङ्गालको अधीनमा जुन जिटिए छ भोलि त्यो उत्तर बङ्गालको अधीनमा हुन्छ। अर्थात् आज जिटिएमा तृणमूल सरकारको हस्तक्षेप छ, भोलि भाजपाको हस्तक्षेप हुन्छ। यो पनि बजगाईको मनमा फुरेको आइडिया मात्रै हो। भाजपा यसको तयारीमा छैन। यसैले त बजगाईलाई भाजपाले बिस्तारै किनारीकृत गरिरहेको छ। भाजपाको बैठकबाट किनारीकृत गरिसकेको छ। न त राज्य समितिमा गोर्खालाई ठाउँ दियो, न त बजगाईले पठाएको कुनै चिठीको उत्तर दियो, न त उनले चालेको कुनै पहलमा भाजपाले साथ नै दियो। अक्टोबर वार्तामा आरजीआईको प्रतिनिधिलाई बजगाईसित 11 जातको मानदण्डबारे समीक्षा गर्ने जिम्मा दियो। बजगाईले पहल पनि गरे, तर त्यसमा पनि राजु विष्टले बिर्को लगाइदियो। अक्टोबर वार्तापछि बजगाई र निरज जिम्बाका गतिविधि केलाइयो भने थाहा पाइन्छ। बजगाई टाढो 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 टाढो, जिम्बा नजिक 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 देखिन्छन्। नगरपालिकाको गठबन्धनले पनि त्यो साबित गर्छ। किन त 10 देखि दिन सुरु गर्ने अमित शाहलाई 6 सम्म मनाउन सकिने भएर हो त। नगरपालिका चुनावमा गोरा मोमो र भाजपा मिलेर लडिरहेको छ। गठबन्धनका अरू सदस्य दृश्यमा कहीँ पनि छैनन्। वास्तवमा चुनावमा गठबन्धनको लागि गठबन्धनसित बैठक हुनुपर्ने हो र छलफल गर्नुपर्ने हो, निर्णय गर्नुपर्यो। तर फोनमै सब कुरा रफा दफा भयो। एउटा कुरा छर्लङ्ग भयो, दार्जिलिङ नगरमा भाजपा र गोरा मोमो बाहेक कुनै दलको पकड छैन। पकड नै नभएको दल गठबन्धनमा हुनु भनेको केवल गठबन्धनमा दलीय सङ्ख्या देखाउनु मात्र हो। जुन दलको अस्तित्व नै सङ्कटमा छ, गठबन्धनको नाममा कमसेकम जीविका चलाउने मौका त उनीहरूले पाइरहेको छ। प्रताप खाती कुन्दुलोमा छन्, कसैलाई पनि थाहा छैन। दावा पाखरिन कुन्दुलोमा छन्, कसैलाई पनि थाहा छैन। विकास राई कुन्दुलोमा छन्, कसैलाई पनि थाहा छैन। जेबी राई कुन्दुलोमा छन्, कसैलाई पनि थाहा छैन। दसैँ खर्च थापेर चुपचाप छन्।
उनीहरू त यतिखेर अर्को वार्ताको लागि बोलिरहेको हुनुपर्ने होइन र? जसो जसो राजु विष्ट उसो उसो खेतालाहरूलाई पनि अब त थाहा भइसक्नु पर्ने हो राजु विष्टको मायालु अनुहारभित्र युज एन्ड थ्रोवाला आइडियोलोजी छ। विमल गुरुङ जस्तो जब्बर नेतालाई त युज गरेर फ्याँक्यो। यी झिना मसिना नेताहरू त कुन खेतको मुला राजु विष्टलाई लागेको होला। अब छुट्टै राज्य गोर्खाल्यान्ड कसैले भन्न सक्ने होइनन्। त्यसैले बङ्गालभित्रकै तराई डुवर्स र पहाडको लागि तयार पारिएको अर्को जिटिए उर्फ पिपिएस अथवा बङ्गालभित्रको व्यवस्था लागू गर्न सकिन्छ। ममता ब्यानर्जीलाई भाजपाको कूटनीतिको आभास भइसकेको छ। त्यसैले त बङ्गालभित्रको पिपिएस भाजपाले दिने हो भने त्यो म आफै दिन्छु भनिरहेकी छन्। तृणमूल र भाजपाको यो पिपिएसको लडाइँले जुन व्यवस्था जन्माउँछ त्यसलाई भोग्न पहाडमा दलहरू तयार भइसकेको छ। बङ्गालभित्रै भाजपाले अर्को जिटिए उर्फ बङ्गालभित्रको व्यवस्था गठन गर्यो भने त्यसको चौकीमा बस्न भाजपा, गोरामुमो, क्रामाकपा र अरू झिना मसिना दलका नेताहरू रेडी छन्। बङ्गालभित्रै तृणमूलले अर्को जिटिए उर्फ बङ्गालभित्रको व्यवस्था गठन गर्यो भने त्यसको चौकीमा बस्न तृणमूल, भागो प्रमो, गोजमुमो जस्ता दलका नेताहरू रेडी छन्। भाजपाले बनाओस् कि तृणमूलले बनाओस्, दुईटै व्यवस्थामा भिडेर सत्तामा बस्न हाम्रो पार्टी पनि रेडी छ। के राजु विष्ट त्यही व्यवस्था 2024सम्म बनिएन भने राजनीतिबाट सन्यास लिन्छु भनिरहेका छन् त? कि 2024सम्म छुट्टै राज्य गोर्खाल्यान्ड भएन भने राजनीतिबाट सन्यास लिन्छु भनिरहेका छन्? दार्जिलिङ आयो, त्यही आश्वासन दियो, लोकसभामा पनि भोट लुट्यो। दार्जिलिङ आयो, त्यही आश्वासन दियो, विधानसभामा पनि भोट लुट्यो। अब पनि दार्जिलिङ आयो, त्यही आश्वासन दियो, नगरपालिकामा भोट लुट्ने यो सिद्धान्त अब त पुरानो भएन र? गोर्खाहरूले बुझ्नु पर्यो 2024सम्म गोर्खाल्यान्ड पनि हुँदैन, राजु विष्टले त्यागपत्र पनि दिँदैनन्। लोकसभा चुनावमा महाकाल बाबातिर फर्केर म गोर्खाल्यान्ड ल्याउँछु भनेर ढाँटेका थिए। नगरपालिका चुनावमा राजनीतिबाट त्यागपत्र दिन्छु भन्दैछन्। महाकाल बाबातिर फर्केर म गोर्खाल्यान्ड ल्याउँछु भनेर खाएको कसम सत्य कि नगरपालिका चुनावको बेला म राजनीतिबाट त्यागपत्र दिन्छु भनेको कुरा सत्य हुने हो त? महाकाल बाबातिर फर्केर म गोर्खाल्यान्ड ल्याउँछु भनेर खाएको कसम सत्य हुँदो हो त संसदमा बिल ल्याउने तयारी गर्थे, तर गर्दैछन् ममता ब्यानर्जीसित परामर्श। किन परामर्श गरिन्छ थाहा छ? दागो पाप राज्य सरकारसित परामर्श गरेरै गठन गरिएको व्यवस्था हो। जिटिए राज्य सरकारसित परामर्श गरेरै गठन गरिएको व्यवस्था हो। अब फेरि अर्को परामर्शतिर राजु विष्ट छन्, बनिन्छ त गोर्खाल्यान्ड? 3 वर्ष विमल गुरुङलाई गरेको विश्वासपछि जनताले जुन लोप्पा खानु पर्यो त्यस्तै लोप्पा खान तयार बस्नुहोस्, किनभने राजु विष्ट लोप्पा खुवाउन तयारी गरिरहेका छन्। त्यति लोप्पा नखुवाउने हुँदा हुन् त अहिले नै सांसदको पदबाट राजीनामा दिएर केन्द्र सरकारलाई छुट्टै राज्य गोर्खाल्यान्डको लागि दबाब दिन्थे। पुरै कार्यकाल भोगिसकेर राजनीतिबाट सन्यास लियोस् कि आत्महत्या गरोस्, जनतालाई फाइदा चाहिँ के हुन्छ? पुरै कार्यकाल भोगेर डम्म अगाएर त जे गर्दा पनि भयो नि, होइन र? 2024 नाइ गोर्खाल्यान्ड राज्यको बिल ल्याएन भने म सांसदको पदबाट राजीनामा दिन्छु, राजनीतिबाट सन्यास लिन्छु भने पो गरे केटाले भन्नु, होइन र? कार्यकाल भोगेर सन्यास लियो भने न त जनताले केही पाउने न त भाजपाले केही पाउने हो। देशका घगडान व्यापारी राजु विष्टले यस्तो घाटोको काम किन गर्ला त? अन्धभक्तलाई पत्याउने हक छ। सचेतहरूले चाहिँ टाउकोमा रहेको गिद्धीको प्रयोग गर्नु पर्ला कि कसो भन्नुहुन्छ तपाईहरु? खबर म्यागजिन युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला, शेयर गर्न नभुल्नुहोला। फेरि भेटौँला। धन्यवाद।